मुख्य कुरा चाहिँ त्यही नै हो कि सिनेमा बनाउन सजिलो होइन, चलाउने बेलामा गाह्रो। फेरि त्यो चाहिँ कस्तो भने अस्ति नै मलाई एकजना भाइले सोध्नुभएको थियो, पत्रकार भाइले, दि महिला निर्देशकहरू किन एकदमै सिनेमा बनाउन पछि सरेको, अनि यस्तै खालको क्वेसन मैले भनेको थिएँ। एक त महिला मात्रै होइन, हामी महिला त धेरै छैनौँ, 14-15 कति छौँ होइन, र हाम्रो चाहिँ देखिहाल्छ। पुरुष निर्देशकले पनि एउटा फिल्म बनाएर 10 वर्षपछि नै सिनेमा बनाएका छन्, कतिले त त्यो पनि बनाएका छैनन्। हामीले त एटलिस्ट एउटा दुइटा त गऱ्यौँ। यो 3-4 वर्ष चाहिँ उयो अघि मैले भने नि बुढेसकालमा फेरि कलेज जोइन भएँ, त्यो पनि एउटा रिजन थियो। अनि गर्छु भनेको प्रोजेक्ट पनि 1-2चोटि रोकिया छ मेरो पनि, रोकिया छ। मैले अर्काको फिल्म साइन गरेर पनि छोडेको छु होइन, सुटिङ भन्दा कति दिन अगाडि। यो अनेक चिज हुँदो रहेछ क्या यो फिल्डमा होइन। यस्तो जस्तो मेरो चाहिँ कस्तो भनेपछि म बेसिकली मेरो फिल्ड भने एडिटिङ होइन, स्टुडियोभित्र बस्ने, स्टुडियोभित्र बसेर फिल्म बनाउन सबै गर्न जति चाहिँ इजिली गरेँ। अब सुटिङमा नि खासै प्रब्लम भएन, तर रिलिज गर्न लागेपछि असली फिल्म इन्डस्ट्री चाहिँ बल्ल देख्यो क्या। त्यसपछि बल्ल अलिकति अझै टिमवर्क भइरहेछ भित्रभित्रै। अनि त्यो नै हो। अरू कुराहरू चाहिँ अब यो सिरिजको कुराहरू चाहिँ अब नेपालमा सम्झना दिदीले उहाँहरूले भने जस्तै अब नेपालमा त्यो चिजहरू अलिकति बजारमा बिकिसकेका छैन नि त। हामी अरूको चाहिँ हेर्न रुचि राख्छौँ, तर नेपाली नै सिरिज त बनिसकेका छैन। धेरै अलिअलि हाम्रो अग्रजहरूले प्लस न्यू जेनेरेसनहरूले अलिअलि मेकिङ पनि गर्दै गर्नु भएको छ। जति हाम्रो बजार छ त्यो बजारमा ओभररेटेडै छन्, सबै ओभररेटेड छन्। त्यो बजार अनुसार कसैले पनि व्यापार गरेका छैनन्, त्यही भएर सबै ओभररेटेड नै हो। निर्माता बचाउने कलाकार चाहिँ को छ त्यो चाहिँ सोध्यो हुन्छ, कोही पनि छैन। 50 तपाईँ भन्नु 50-60 लिएपछि 5 करोड ग्यारेन्टी दिनु परेन, अनि त्यो छैन। अनि अब मेल डाइरेक्टरको कुरा गर्ने हो भने कसैले पनि आजसम्म हाम्रो त वुमेन डाइरेक्टरमा फुर्ते लाउने ठाउँ छ दिपासी निरौला होइन, उहाँले त जे भए पनि इन्डस्ट्रीलाई कति करोड पैसा उठाएर दिनुभएको छ निर्मातालाई। हाम्रो प्राउड चाहिँ उनी हुन। पैसा कुरा हामीले चाहिँ पैसा कमाएर निर्मातालाई दिएको छैनौँ होइन, सिधै कुरा। त्यसले गर्दाखेरि अब कलाकारको कुरा गर्दा धेरै जसो ओभररेटेड सब होइन, म्याक्सिमम ओभररेटेडै छन्। सबस्त एन्टरटेनमेन्ट। लेट्स टक। नेपाली सिने क्षेत्रका 3जना सशक्त फिल्म मेकर्स हाम्रो साथमा हुनुहुन्छ, फिल्म डिरेक्टर्स। उहाँ 3जनालाई म स्वागत गर्छु। सुरुमा हाम्रो च्यासिङ राणाजीलाई नै मैले स्वागत गरेँ, अनि सम्झना उप्रेती रमियाजी हाम्रो साथमा, अनि समुद्र भट्टजी। थ्याङ्क यू सो मच। अब दसैँ आउँदैछ है, दसैँ भन्दा पनि पहिला अगाडि अहिले जुन माहौल चलिरहेको छ कोरोनाको, यहाँबाट कुरा सुरु गरौँ जस्तो लाग्यो होइन। सो तपाईँकै भूमिका कसरी निर्वाह गरिरहनु भएको छ त्यो कोरोनाको बिचमा पनि फिल्म मेकिङलाई लिएर हुनसक्छ, प्लानिङहरू के भइरहेछ? अब फिल्म मेकिङलाई भन्दा पनि अब जुन किसिमले कोरोनाले जुन ग्लोबल्ली नै इफेक्ट गराएको छ होइन, त्यो हिसाबले भन्नुपर्दाखेरि अब ग्लोबल्ली यसरी असर गर्यो कि नेपालको त अब कुरै गर्नै नसकिने छ। जस्तो कति सिनेमाहरू रिलिजको डेट लिएर बसिसकेका सिनेमाहरू रिलिज गर्न सकेका छैन। र जस्तै WHO को म्यान्डेट नेपाल सरकारले फलो गरिरहेछ। नेपाल सरकारले दिएको म्यान्डेट अनुसार नै सिनेमा क्षेत्र पनि त्यही अनुसार नै फलो गरिरहेछ। र त्यो हिसाबले गर्दाखेरि जसरी लकडाउनहरू भयो त्यति टाइमसम्म, लकडाउनपछि सबै चिज खुल्दा पनि अझै पनि नेपाल सरकारको म्यान्डेट अनुसार चाहिँ सिनेमा इन्टरटेनमेन्ट चाहिँ एकदम लास्ट प्रायोरिटीमा छ। र त्यसले गर्दाखेरि चाहिँ अब हामी त अब फ्रेङ्कली भन्नुपर्दा के छ भने चाहिँ सिनेमा इन्डस्ट्री त जुन हिसाबले अगाडि बढिरहेको थियो होइन, त्यो हिसाबले त अहिलेको यो सिचुएसनले गर्दाखेरि चाहिँ हामी लगभग 3-4 वर्ष पछाडि नै धकेल्यौँ अहिले। अब पर्सनली कुनै एम्बिसन राखेर अहिले एकदमै सजिलो भएको छ नि त मान्छेलाई आफूले कुनै प्लान गर्यो भने एक्जिक्युट गरेर प्रदर्शन गर्नलाई, किनकि हामी ठुलो थिएटरै त्यसरी वेट गर्नुपर्छ भन्ने छैन होइन। हजुर, जस्तो OTT प्लेटफर्मको कुरा भयो होइन। अब जस्तो अब हामी धेरै नै इन्फ्लुएन्स भएको छौँ कता भनेपछि हिन्दी सिनेमा इन्डस्ट्रीबाट। जस्तो इन्डियाको कुरा गर्दाखेरि के छ, OTT प्लेटफर्म जुन किसिमले बाँड्छ होइन, त्यो अनुसारले नेपालमा चाहिँ अझै त्यो लेभलमा पुगेका छैनौँ हामी। जस्तो मान्छेले अहिले पनि कस्तो छ भनेपछि हामी नेपाली सिनेमा हेर्ने अडियन्सले पनि जति विश्वास गरेर इन्डियन OTT प्लेटफर्मको सिनेमाहरू वेब सिरिजहरू हेर्नुहुन्छ, त्यसै गरी चाहिँ नेपाली सिनेमाहरूलाई चाहिँ नेपाली उसलाई चाहिँ विश्वास गर्न सक्नु भएको छैन। जस्तो OTT प्लेटफर्म भन्दा पनि जस्तो टेलिभिजन च्यानलहरूबाट कति सिनेमाहरू पनि गरिराख्नु भएको छ, तर पनि जुन किसिमको भ्युअरसिप चाहिँ एक्सपेक्ट छ होइन, त्यो अनुसार चाहिँ भइरहेको छैन।
र बिस्तारै चाहिँ अब अलिकति हाम्रोमा चाहिँ ओटिटी प्लेटफर्महरू भयो टेलिभिजन च्यानलहरूबाट जुन प्रिमियर गर्नेहरू बिस्तारै बिस्तारै डेभलप चाहिँ भइरहेछ तर पनि खासै भन्नुपर्दा त्यति इफेक्टिभली चाहिँ इम्प्लिमेन्ट चाहिँ हुन सकेको छैन। अनि सम्झनाजी तपाईँ के भन्नुहुन्छ? नर्मली हुन्छ नि तपाईँ अब त च्यानलहरू पनि चलाइरहनु भएको हुन्छ, मिडिया पर्सन भएर पनि काम गरिरहनु भएको हुन्छ, 2टा फिल्म निर्देशन गर्नुभयो, तपाईँको टार्गेट एज अ फिल्म मेकर ठुलो पर्दाको लागि मात्र बनाउने हो कि किनकि सानो पर्दाका पनि दर्शकहरू हुन्छन् होइन? डेफिनेटली अहिलेको स्थितिमा सानो पर्दाको रक्षाले भने जस्तै सानो पर्दाको लागि हामीले एक त हामी ठुलो पर्दाकै डाइरेक्टर पऱ्यौँ होइन। हाम्रो रहर चाहिँ जहिले पनि ठुलो पर्दामै सिनेमा ठुलो पर्दाकै लागि सिनेमा बनाऊँ सिनेमा देखाउँ भन्ने। मलाई खास भन्यो भने मेरो पर्सनल गर्दाखेरि मैले सानो पर्दाको लागि त्यति रुचि चाहिँ पहिला पनि राखेको थिइनँ, अहिले पनि त्यति छैन। तर मैले चाहिँ के पर्खाइमा छु भने म चाहिँ बरु यो अहिलेको लकडाउन उको बेलामा चाहिँ 1-2वटा सिनेमाको वान लाइनर स्क्रिप्ट चाहिँ अलिअलि लेखियो होइन, त्यो तयारी छ। अनि अर्को चाहिँ म आफै पर्सनली मेरो यो बुढेसकालमा फेरि मैले पढाइ सुरु गरेको थिएँ, त्यो पढाइ मेरो चलिरहेछ तर अब यो पेन्डेमिकको कारणले रोकिएको छ त्यो एक्जाम। म चाहिँ पहिला सुरु त्यो जाँच सकाउँ मास्टरको 4th सेमेस्टरको होइन, त्यो एक्जाम सकेपछि चाहिँ हरेक कुराबाट फ्री हुन्छ कि भन्ने एउटा सोचाइ छ होइन। त्यो सोचाइलाई राखेर कहिले गभर्मेन्टले अहिले त हाम्रो सुटिङ गर्ने माहौल पनि छैन र गभर्मेन्टले दिएको पनि छैन। जब सुटिङ गर्नलाई दिन्छ अलिकति माहौल बन्छ त्यसपछि चाहिँ सुटिङ गर्नेतिर जाने कि भन्ने एउटा 1-2जना ग्रुपसँग बसेर कुराकानी पनि भएको छ, लेसी हेरौँ त्यो। तर म चाहिँ ओटिटीमा रक्षाजीले भने जस्तै बाहिरको के सिरिजहरू सिनेमाहरू चाहिँ हेरिरहेको हुन्छु। अब हाम्रोमा त्यस्तो धेरै बानी परिसकेको छैन कि अब आएको पनि छैन बनेर त्यस्तो। अनि त्यसले गर्दाखेरि आफूलाई पनि त्यति रहर चाहिँ नलाग्दो रहेछ मलाई चाहिँ ओटिटीमा त्यति। म चाहिँ नेपालीमा होला मार्केट होला डेफिनेटली भोलिको दिनमा त्यो चिजले ठुलो रूप लिएला होइन, तर अहिलेसम्म चाहिँ त्यति माहौल नबनिसके भएर मैले चाहिँ त्यति त्यतातिर आफूलाई आकर्षित गराउनै सकेको छुइनँ। अब फिल्म भनेको एउटा क्रिएटिभ काम हो होइन। यहाँले इन्टरनेसनल प्लेटफर्ममा पनि फिल्म प्रदर्शन गरिसक्नु भएको अनुभवसँग आउनु भएको छ। उहाँहरूको कुरा सुन्दाखेरि चाहिँ उहाँहरू अझै पनि बिग थिएटरमै फिल्म लागेको राम्रो र त्यही क्यानभसको लागि फिल्म बनाउने सोच उहाँहरूको छ भने सम्झी तपाईँको सोच चाहिँ के छ त? कस्तो प्लेटफर्ममा रिलिज गर्ने अथवा के कस्तो भावी योजना छ? होइन योजना भन्दा नि म चाहिँ यो कोरोना जुन यो कोभिड भित्रिनुभन्दा अगाडि नै मेरो त्यो एउटा प्रोजेक्ट बाँकी नै थियो नि त, त्यो सिक्किममा थियो लोकेसन, त्यहाँनिर जाने त्यो टाइम हुँदाहुँदै ठ्याक्कै कोभिडले छोइदिएपछि लकडाउन भइदियो। मेरो त पेन्डिङ प्रोजेक्टै छ नि, अनि त्यो भएर त्यो प्रोजेक्टको लागि चाहिँ अलिकति अझै टिमवर्क भइरहेछ भित्रभित्रै। अनि त्यो नै हो, अरू कुराहरू चाहिँ अब यो सिरिजको कुराहरू चाहिँ अब नेपालमा सम्झानदिले उहाँहरूले भने जस्तै अब नेपालमा त्यो चिजहरू अलिकति बजारमा बिकिसकेका छैन नि त। हामी अरूको चाहिँ हेर्न रुचि राख्छौँ तर नेपाली नै सिरिज त बनिसकेका छैन धेरै। अलिअलि हाम्रो अग्रजहरूले प्लस न्यू जेनेरेसनहरूले अलिअलि मेकिङ पनि गर्दै गर्नुभएको छ, त्यो रिजल्ट आउन बाँकी नै छ। त्यही हो, म त फेरि खासमा त सिरिज भन्दा पनि मुभी नै डिरेक्सन गर्छु भनेर त्यो स्टडी पनि हामी सबैको सोच त्यही नै छैन। त्यो खास भन्यो भने सिरिजतिर त्यति सायद हामीले सिनेमा जहिलेदेखि सिनेमा बनाउन सिक्यौँ नि यो फिल्डमा आयौँ, हाम्रो मेन फोकसै मेन स्ट्रिमको सिनेमा, त्यो पनि ठुलो पर्दामा हो साउन्ड सिस्टमका साथ होइन। अडियन्स जमाना त चेन्ज भएर आउँछ होइन, कहिले पनि स्टेबल हुँदैन र हामीले जे ट्रेन्ड हुन्छ त्यही फलो गर्ने हो। तपाईँहरूको ट्रेन्डमा फिल्म मेकिङ भनेको ठुलो रिलहरू लिएर गएर खिच्ने देखिन्थ्यो, तपाईँहरूले त्यो सानो कुराहरू देख्नु पनि भयो। इनफ्याक्ट कामै होइन, काम गर्नेलाई त अप्सन जति भने नि छ नि होइन। हामीले रिलमा पनि काम गरे, रक्षा र म त दुवैले रिलमा काम गरेपछि हामीले त त्यतिखेर यस्तो हुन्छ त्यो बेलामा यहाँहरूले देखेको ट्रेन्ड अनुसार क्याच गर्नुपर्छ। त्यो बेला तपाईँहरूको एउटा युथ हुन्छ नि, त्यही ट्रेन्ड फलो गर्ने युथ हुन्छ। अब अहिले चाहिँ तपाईँहरूको जेनेरेसन चाहिँ एक फर्को अगाडि आइसकेको छ, धेरै फर्को आइसक्यो नि। मोबाइलले खिच्छन् सिनेमा अनि हामीलाई त्यो मोबाइलले खिच्छ सिनेमा धट भन्ने लाग्छ होला होइन। यस्तो कुराले चाहिँ हुन्छ नि कहिले काहीँ आउटडेटेड भए, किनकि जब एउटा जेनेरेसन ग्याप भन्ने हुन्छ जुनसुकै फिल्डमा पनि होइन। त्यसले गर्दाखेरि अलिकति डाइनामिक भएन भने फेज आउट हुने अवस्था, किनकि जस्तै रिल फेज आउट भयो होइन, त्यस्तै त्यही थट लेभलले काम गऱ्यो भने फेज आउट हुने डर यस्तो के हुन्छ?
म त डेफिनेटली हुँदैन। इभन अहिले पनि त 35 mm को क्यामेरा कहीँ देख्यो भने वाउ भन्ने खालको दिमागमा आउँछ होइन। मोबाइलले खिच्यो एचडी क्वालिटीकै होस् मोबाइलमा खिच्छ, चाहे अहिले 8K 6K हामी भन्छौँ होइन, तर गर्दा पनि 35 mm को नेगेटिभले खिचेको भनौँ, त्यो सिनेमाको डेप्थ र त्यो अहिले डिजिटल्ली गएको चिजको डेप्थ एकदमै फरक हुन्छ होइन। हामी भन्दा पनि हामीभन्दा अगाडिको सिनियर दाइहरू हुनुहुन्छ, उहाँहरूले अझ राम्रोसँग भन्न सक्नुहुन्छ। तर हामीले पनि डेप्थ भन्दाखेरि त्यो 35 को उसमा खिचेको र अहिलेकोमा जुन तपाईँ 6K भन्नुहुन्छ 8K भन्नुहुन्छ त्यसको डेप्थ फरक छ। तर यति छ कि अब अहिले चाहिँ ग्लोबल्ली नै डिजिटल भर्सनमा गइसक्या भएर चाहिँ डेफिनेटली सजिलो छ होइन। जस्तो नेगेटिभमा खिचेर उ गर्नभन्दा सजिलो छ। तर कस्तो भनेपछि तपाईँको चाहिँ अब त्यो भनेर हामीले चाहिँ डिजिटल प्लेटफर्मलाई चाहिँ इग्नोर गर्ने होइन कि, तर कस्तो भनेपछि जुन किसिमको एउटा हामीले चाहिँ अब नेगेटिभमा काटेर उ गर्थ्यौँ त्यो डेप्थहरू, त्यसको एउटा जुन के भन्छ पिक्चर क्वालिटीहरू तिनीहरू भयो होइन, त्यो चिजको कम्पेरिजन चाहिँ डिजिटलसँग गर्न मिल्दैन। डिजिटल भनेको कुरा चाहिँ कस्तो हुन्छ, डिजिटल एउटा चाहिँ डिजिटल सिस्टममा चाहिँ गएपछि कस्तो तपाईँको एक्सेसिबल र रिलायबिलिटीको कुरा भयो कि पहिलाको कम्पेरिजनमा होइन। फिल गरेको कुरामा चाहिँ अब अहिले डिजिटलमा खिच्दाखेरि मजाले यत्रो मोनिटर राखेर होइन एकदमसँग त्यही एउटा डाइरेक्टरले माइकले कराउँदा नि मिल्छ होइन। अब पहिलाकोमा 100% क्यामराम्यानलाई हामी भर गर्थ्यौँ, डिपेन्ड हुन्छ होइन। उहाँले जे खिचिदियो होइन, लगाएको सर्ट साइज जे भन्यो उहाँले त्यो अनुसारको फ्रेम फाइन्डरमा हेर्ने मात्रै हामी उहाँले यसो कहिलेकाहीँ त्यो पनि एकदमै अप्ठ्यारो सर्टहरू छ भनेदेखि चाहिँ क्यामराम्यानले कन्भिन्स गराउने डाइरेक्टरलाई ल भनौँ न ट्रलीमा छ कि क्रेनमा छ कि ल हेर्नुहोस् भनेर उहाँले बल्ल त्यतिखेर छुन दिन्थ्यो क्यामेरा होइन। नभए 100% क्यामेरा पर्सनलाई हामीले ट्रस्ट गर्नु पर्थ्यो है। अब अहिले त यति इजी एक्सेस भन्छु कि म यो चिजलाई चाहिँ अब यत्रो मोनिटर हुन्छ, मोनिटरमा बस्यो अनि यहाँ चाहिँ के अराउने होइन त्यो हिसाबले। अनि पहिलाको चाहिँ टफ चिज हो। अनि डाइरेक्टर क्यामेरा पर्सन टेक्निसियनलाई अझ रेस्पेक्ट गर्न रहर लाग्थ्यो। अहिले त जो पनि डाइरेक्टर बन्न सक्छ जस्तो फिलिङ चाहिँ डिजिटलले ल्याएको भएर। उहाँले यो भनिरहँदाखेरि तपाईँ त डिजिटल फेसकै हो होइन। पहिलाको जमानामा त्यति गाह्रो थियो र पनि राम्रो होइन, मलाई नि लाग्न त, किनकि पहिला त अब कट भनेपछि फेरि के अरे हाम्रो क्यारेक्टर के अरे हिरो हिरोइनको चाहिँ एक्सप्रेसन देखेर चाहिँ कट भन्नुहुन्थ्यो। अहिले त हामीले अगाडि आनन्दले होइन मोनिटरमा हेरेर यो भएन त्यो भने। यद्यपि फिल्म मेकिङ त अब अहिले सजिलो भयो, वातवाती आउनु पर्ने र पनि त वातवाती आइरहेको छैन। जति भन्दाखेरि हामी सुन्छौँ नि डिजिटल फेसले पनि सजिलो भएको छ, पहिलाको फिल्महरूलाई गाह्रो थियो। किन त्यो अनुसार आइरहेको छैन जस्तो लाग्छ? आइरहेको भने फिल्म नआएको कि डाइरेक्टरहरू फिल्मको सङ्ख्या कम्पेरिटिभली हिसाबले त आइरहेको छ, धेरै आएको पहिला। जस्तो हामीले दाईहरू सिनियर दाईहरू होइन उहाँहरूसँग कुरा गर्दा, जस्तो लक्ष्मी दाईहरूसँग कुरा गर्दाखेरि मैले त काम गरेको छु उहाँहरूसँग धेरै कुरा गर्दा, जस्तो उहाँहरूले त्यति बेला गर्दाखेरि वर्षमा एउटा दुईवटा फिल्म बन्थ्यो अरे होइन, जम्मा एउटा दुईवटा, त्यो पनि अब कस्तो गरेर अब जस्तो एकदम धेरै भन्यो भने 4-5वटा। त्यो कम्पेरिजनमा अहिले आइरहेछ होइन। तर त्यो चिजमा नभिजेर होला होइन, रिलिज गर्ने टेक्निकमा थाहा पाएर होला होइन। लाग्नु भएको कम टाइम भएको छैन होइन। अब यो कुरा उहाँले भन्नुभयो भने चाहिँ ओके सिज न्यू, किनकि उहाँले अझै पिआर मेन्टेन गर्नु भएको छैन होला त्यहाँसम्म होइन। यस्तो जस्तो मेरो चाहिँ कस्तो भनेपछि म बेसिकली मेरो फिल्ड भने एडिटिङ होइन, स्टुडियोभित्र बस्ने, स्टुडियोभित्र बसेर फिल्म बनाउन सबै गर्न जति चाहिँ इजिली गरेँ। अब सुटिङमा नि खासै प्रब्लम भएन, तर रिलिज गर्न लागेपछि असली फिल्म इन्डस्ट्री चाहिँ बल्ल देख्यो कि त्यसपछि बल्ल अलिक फिल्म बनाउन सजिलो छ। रिलिज गर्ने सम्झिँदाखेरि चाहिँ अहिले टाउको दुख्छ होइन। अनि पछिल्लो फेजमा चाहिँ मैले चाहिँ सिधै भन्नुपर्दा अहिले आइएनजीको प्रोजेक्टहरू डकुमेन्ट्री गर्छु सर्ट फिल्म। मैले चाहिँ डकुमेन्ट्री भन्दा सर्ट फिल्म बढी गर्छु। अहिले आँट्न नसक्या, सिधै कुरा भन्दा आँट्न नसक्या, किनभने चाहिँ अब जस्तो त्यति बेला पनि के भयो भने चाहिँ डिस्ट्रिब्युटरले सेन्सर गरेर राखेको फिल्म ल अब माघमा फागुनमा रिलिज भनेर भन्नुभयो होइन। लास्टमा आएर पुसमा एउटा फिल्मले हात झिक्यो, ल अहिले रिलिज गरौँ भने भएर हतार रिलिज गरेँ। अनि प्रमोसन पनि भएन, केही पनि भएन। तर जे जति भयो म त्यसमा खुसी नै छु होइन। तर पनि अझै पनि मलाई चाहिँ कस्तो भन्छ सिनेमा बनाउनु सजिलो छ, कुनै गाह्रो छैन कि, तर रिलिज गर्ने सम्झिँदा चाहिँ अझै टाउको दुख्छ। मुख्य कुरा चाहिँ त्यही नै हो कि सिनेमा बनाउन सजिलो होइन, चलाउने बेलामा गाह्रो। फेरि त्यो चाहिँ कस्तो भने अस्ति नै मलाई एकजना भाइले सोध्नुभएको थियो, पत्रकार भाइले, दि महिला निर्देशकहरू किन एकदमै सिनेमा बनाउन पछि सरेको, अनि यस्तै खालको क्वेसन मैले भनेको थिएँ। एक त महिला मात्रै होइन, हामी महिला त धेरै छैनौँ, 14-15 जना कति छौँ होइन, र हाम्रो चाहिँ देखिहाल्छ। अब पुरुष निर्देशकले पनि एउटा फिल्म बनाएर 10 वर्षपछि नै सिनेमा बनाएका छन्, कतिले त त्यो पनि बनाएका छैनन्।
हामीले त एटलिस्ट एउटा दुइटा त गऱ्यौँ। 4 यो 3-4 वर्षको वर्ष चाहिँ उयो अघि मैले भने नि बुढेसकालमा फेरि कलेज जोइन भएँ, त्यो पनि एउटा रिजन थियो। अनि गर्छु भनेको प्रोजेक्ट पनि 1-2 चोटि रोकिया छ मेरो पनि, तपाईँको पछिल्लो एउटा रोकिया छ। मैले अर्काको फिल्म साइन गरेर पनि छोडेको छु होइन, सुटिङ भन्दा कति दिन यो अनेक चिज हुँदो रहेछ क्या यो फिल्डमा। त्यसले गर्दाखेरि अलिकति अलिकति आँट नआएको चाहिँ त्यो रिलिजको बेला सम्झेर पनि भनिन्छ। तपाईँलाई चाहिँ कस्तो लागिरहेछ अहिले फिल्म मेकिङमा? तपाईँ फुल फ्लेजमा चाहिँ धेरै आउनु त भएको छैन होइन, तर उत्साह अझै पनि बाँकी नै छ। मैले फर्स्ट मुभी गर्दा पनि रिलिजमा चाहिँ थिइनँ, म एब्रोड थिएँ नि त, त्यो भएर त्यो एक्सपिरियन्स चाहिँ मैले अनुभव गर्नै पाएको छैन क्या खासमा। त्यही भएर मलाई चाहिँ अब मैले इजिली लिइरहेको छु नि त यो चिजहरू, अब गर्छु यो गर्छु। अब मेरो एउटा प्रोजेक्ट बाँकी नै छ, यही कोभिडले गरेर रोकेको। अनि त्यो भएर त्यो कुरा उहाँहरूले भन्दा चाहिँ त्यो चिज चाहिँ के रहेछ भनेर म त अब त्यो एक्सपिरियन्स हुन्छ नि मलाई। अब निर्देशन गर्नुभन्दा पनि हाम्रो एक्सपिरियन्समा उहाँहरूको एक्सपिरियन्समा है फेरि मैले चाहिँ त्यो भोग्न पाएको छैन। अब कसले भन्नुहुन्छ कसैले भन्नुहुन्न त्यतिमा एक्जिबिसन गाह्रै छ हाम्रो नेपालमा। अब जसले जे भने पनि बोल्दैनन् होइन, चलेका फिल्मवालाले पनि अझ हाम्रो फिल्म योभन्दा गतिलो जान्थ्यो भएन भन्नेमा बोल्छन्। अब अस्ति पनि एउटा त्यस्तै कन्ट्रोभर्सी आयो, अहिलेसम्म पैसा नपाएको भन्ने कुरा आयो। सुपर डुपर हिट फिल्मले पनि होइन एक्जिबिसनको पार्टको चाहिँ अलिक गाह्रै छ। अरू केही संयन्त्र छन् जसले गर्दा होइन, हामीले त हलवालालाई त दोष दिन मिल्दैन। हाम्रो जिम्मेवारी त त्यो लास्ट मिनटमा त डिस्ट्रिब्युटरले लिएको हुन्छ होइन। उहाँहरूले ध्यान दिएर डिस्ट्रिब्युसन राम्रोसँग गरिदियो भने डेफिनेटली सिनेमा हामीले झुर बनाएको थिएनौँ, राम्रै चल्थ्यो पनि होला होइन। त्यो हल पनि टाइममा सबै हल पाइन्थ्यो होला। अब त्यो हल पनि लास्ट आवरमा चाहिँ प्रब्लम त्यही हुन्छ कि काठमाडौँमा कतिवटा हलमा चलाएको छ, काठमाडौँ बाहिर कुन ठाउँमा चलाएको छ, कुन ठाउँमा चलेकै छैन। अनि ट्रान्सपेरेन्ट छैन अझै पनि, लाइक बक्स अफिस कुरा भइरहेको थियो, द्याट इज द्याट त्यतिकै भइरहेको छ होइन। तर पनि अरू वे त थियो होला नि त ट्रान्सपेरेन्ट राख्ने, किन बक्स अफिस होइन। अब यस्तो छ कि अब भन्दाखेरि अब यो कुरा अब यति भन्न ऊ हुने हो कि होइन, तर अब जस्तो नर्मली एउटा फिल्मको इन्भेस्टमेन्ट भनेको नर्मली अहिले कुरा गर्दाखेरि 1 देखि 1.5 करोडसम्म एकदम नर्मल। र त्यो भन्दाखेरि अरू बिजनेसको कम्पेरिजनमा, अरू उद्योग कम्पेरिजनमा भनेको त्यो एकदम ह्युज इन्भेस्टमेन्ट हो कि। तर पनि ट्रान्सपेरेन्सी छैन। अब तपाईँलाई एकदम नर्मल भन्नुपर्दा तपाईँ जस्तो हामीले कतै गएर अब जुन प्रोडक्ट सिनेमाकै अब नर्मली जे चिज किने पनि उ गरे पनि भ्याट बिल चाहिँ आउँछ होइन, भ्याट बिल आउँछ, सरी भ्याट इन्क्लुड हुन्छ तर भ्याट बिल सहित आउँदैन हामीलाई होइन। अब त्यो अब एकदम नोमिनल कुरा हो कि। अब यस्तो त कति हुन्छ। अब यो कुरा चाहिँ व्यक्तिले परिवर्तन गर्न गाह्रो होला, तर संस्था पनि छ त होइन, संस्था पनि छ, सबै छ, तर कस्तो भनेपछि अब हामीले इम्प्लिमेन्ट भएन कि। जस्तो जान्छ सम्बन्धित ठाउँमा सबै कुराहरू जान्छ, सबै अहिले बक्स अफिस ला जस्तै हो कि, त्यो सबै हुन्छ होइन। तर इम्प्लिमेन्टेसनको कुरा आउने र आउटपुट आउने बेला 0 हुन्छ, फेड आउट भएर आइपुग्छ कि। त्यही नै हो मेन चाहिँ नेपालीहरूलाई जति भन्यो नलाग्ने अब त्यस्तै छ प्रब्लम अटेली भयो। त्यही भएर राम्रो जस्तो तपाईँ आफै जस्तै हो। सुरुमा कोरोनाको बेलामा लाइक कोभिडको त्यो लकडाउनको बेला सब घरमा बसेको थियो। अहिले बेस गरी अब त्यो बेला केही पनि थिएन। अब अहिले बेस गरी कोभिड बढेको बेला सब निस्केको सिनेमा लाइनको हाम्रो कथा व्यथा पनि सबै होइन। मेन प्रब्लम चाहिँ जुन एउटा ट्रान्सपेरेन्सी भन्ने चिज चाहिँ छैन क्या। त्यत्रो करोडौँको इन्भेस्ट भएको बिजनेसमा होइन, मान्छेले 15-20 लाख इन्भेस्ट भएको तपाईँ नर्मल पसल भन्नुमा त एउटा ट्रान्सपेरेन्सी, एउटा क्लियरेन्सी भन्ने सबै चिज हुन्छ। अब हाम्रोमा चाहिँ मेन चाहिँ त्यो प्रब्लम पनि छ कि। अनि अगाडि चाहिँ सबैले ल हुन्छ भनेर भन्छ, पछाडि गएर फेरि कुरो अर्कै हुन्छ। ओके, अर्को क्वेसन, ओभररेटेड कलाकार को छ नेपाली सिनेमामा? एक्टिङको हिसाबले एनिवे तपाईँहरू जसरी पनि यसलाई एनालाइज गर्न सक्नुहुन्छ। थुप्रै होला, नाम नलिउँ रे कि थुप्रै होला नि होइन, नाम नलिउँ होइन। एउटा कुरा चाहिँ यसमा के आन्सर आउँछ भने डिप्लोमेटिक नभइकन हाम्रा कलाकारहरूले जति हाम्रो बजार छ त्यो बजारमा ओभररेटेडै छन्, सबै ओभररेटेड छन् होइन। त्यो बजार अनुसार कसैले पनि व्यापार गरेका छैनन्, त्यही भएर सबै ओभररेटेड हो। निर्माता बचाउने कलाकार चाहिँ को छ त्यो चाहिँ सोध्यो हुन्छ, कोही पनि छैन। 50 तपाईँ भन्नु 50 लाख लिएपछि 5 करोडको ग्यारेन्टी दिनु परेन, अनि त्यो छैन। अनि अब मेल डाइरेक्टरको कुरा गर्ने हो भने कसैले पनि आजसम्म हाम्रो त वुमेन डाइरेक्टरमा फुर्ती लाउने ठाउँ छ दिपासी निरौला होइन। उहाँले त जे भए पनि इन्डस्ट्रीलाई कति करोड पैसा उठाएर दिनुभएको छ निर्मातालाई। हाम्रो प्राउड चाहिँ उनी हुन। पैसा कुरा हामीले चाहिँ पैसा कमाएर निर्मातालाई दिएको छैनौँ होइन, सिधै कुरा। त्यसले गर्दाखेरि अब कलाकारको कुरा गर्दा धेरै जसो ओभररेटेड सब होइन, म्याक्सिमम ओभररेटेडै छन्। सबभन्दा बढी ट्यान्ट्रम देखाउने को?
त्यो उहाँलाई थाहा होला मेरो मेरोमा त छैन मेरो मेरो दुईटा सिनेमामा खेला त मलाई चाहिँ ट्यान्ट्रम देखाउन अलि नसक्ने नै छन् बाहिर चाहिँ नम्रतालाई अलिकति ट्यान्ट्रम देखाउँछ भन्छन् तर मसँग चाहिँ देखाउन सकेन उसले किनभने मसँग चाहिँ एउटा फ्यामिली ऱ्यापो भएको थियो कुनै पनि खोट लगाउनै नमिल्ने कलाकारको मिथिला दी गौरी दी करिश्मा दी अनि त्यो तपाईँको आन्सर भयो होइन सिनियरमा मलाई मनपर्ने मिथिला शर्मा नै हो। अहिलेको टाइमको भनौँ न हजुर उसलाई नि मिथिला शर्मा रे अब अहिलेको त मनपर्छ मलाई। अहिलेको पछिल्लो फेजकोमा खासै काम नगरे भएर त्यसबारे थाहै छैन म भन्छु है एउटा भिलेनको नाम भनिदिन्छु। एउटा अहिलेको हामीले काम गरेका छैनौँ होइन त हामीले काम नगरे पनि काम नगरे नि म चाहिँ प्रमोदलाई भन्छु प्रमोद अग्रवारी हाम्रो भिलेन। ए त्यो त good good है idea हो त्यो त्यो सजिलो छ हरेक कुरा खोट्लाउन मिल्दैन खोट लाउन नमिल्ने म जस्तो भिलेनमा चाहिँ बनिन्छ। उसलाई लिन्छु है। अनि त्यसलाई प्रमोदको एउटा राम्रो चाहिँ कसरी जस्तो क्यारेक्टर भने त्यस्तो बन्ने अनि डायलग डेलिभरी पनि यस्तो चाहियो भने पनि उसले त्यसमा मिलाउनु गर्ने किनकि अहिले अनि टिमवर्क पनि त्यो भइरहेछ getup नि त पनि हाम्रो त्यस्तै मुभीमा होइन? यस्तो यो हुने रहेछ कि होइन त्यो इन्भल्भ हुन्छ सधैँ भएर नि यो चाहिँ यो गरौँ न त भन्ने त्यो बानीहरू चाहिँ साह्रै मन पर्यो त्यो चिज भयो भने चाहिँ राम्रो पनि हुन्छ क्या भोलि मुभी पनि आउटपुट पनि राम्रो हुन्छ क्या त्यस्तो कलाकार भयो भनेदेखि चाहिँ। ओके सो चुज गर्नुहोस् म अप्सन दिन्छु है बुक्स या इन्टरनेट म त इन्टरनेट किनभने सिनेमा हेर्न पाइन्छ होइन मलाई त इन्टरनेटै अहिले त मलाई एकदम पढ्न मनपर्ने भएर क्या नयाँ नयाँ चिजहरू कि सो टन्न किताब छ दिन्छु रे के इन्टरनेट भन्दा बुक्स मनपर्छ मलाई। भाडा होइन फिर्ता ल्याउने गरेर हजुर बुक छ तर भाडामा दिन्छ दिँदैन छुन पनि दिन्न रे के लास्टमा चाहिँ ओके मैले अहिले हेरिरहेको छु सोसियल यही मिडिया लाग्छ। मध्ये कुन धेरै चलाउनुहुन्छ इन्स्टाग्राम फेसबुक ट्विटर युट्युब चुज वान युट्युब अहिलेसम्म युट्युबै हो युट्युब त हो नि होइन फेसबुक पनि चलाएँ तर मोस्ट अफ दि युट्युब त हो नि अहिले यो कोभिडमा के गरेर बस्नु। युट्युब Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.